नेकपाका चाहिँ दोस्रो वरियताका नेता प्रचण्डमाथि क्यान्टोनमेन्टको चाहिँ 34 अर्बको भ्रष्टाचार भयो भन्ने कुरा आइराखेको छ। त्यो अख्तियारमा पेश पनि भएको छ। प्रधानमन्त्रीज्यूका नजिक भएका गोकुल बास्कोटाको चाहिँ एउटा चाहिँ भ्रष्टाचारको कुरा आयो, टेप प्रकरणै बाहिरियो। विष्णु पौडेलजी महासचिव हुनुहुन्छ, उहाँको चाहिँ एउटा बालुवाटारमा संलग्न भएको, प्रधानमन्त्रीदेखिका नीतिगत निर्णयमा संलग्न भएको पूर्व प्रधानमन्त्रीदेखिका माधव नेपालदेखिका कुरा आयो। अब यतातर्फ सरकार चाहिँ ध्यान नदिने हैन, अब खालि चाहिँ के भने एउटा आम जनतालाई करको भार एउटा थोपर्ने। हामीले चाहिँ एउटा स्वतन्त्रपूर्वक हाम्रो देशको सीमा रक्षाको लागि सरकारसँग माग राख्न पाउनु यो संविधानले पनि दिएको कुरा हो, आम जनताले पनि स्वीकारेको कुरा हो। यस्तो माग राख्दा पनि सरकारले चाहिँ गिरफ्तार गर्छ, बलात्कार अपहरणका कुरा आउँछ, सरकारले तिनलाई चाहिँ कारबाही गर्दैन भने एउटा नियत नागरिकलाई दुःख दिने। एउटा कूटनीतिक तवरबाट अन्तर्राष्ट्रिय समुदायमा हाम्रो चाहिँ नेपालीको छुट्टै एउटा रेपुटेसन छ। पार्टीका विवाद चाहिँ चीनका राजदूत आएर मिलाइदिने यो अवस्थाले गर्दा चाहिँ हाम्रा नेतृत्व र जो देशको चाहिँ जिम्मेवारी वहन गर्नुभएको छ उहाँहरू चाहिँ भारत र चीन परस्त हुनु एउटा चाहिँ त्यो पनि आफ्नो एउटा पद र फाइदाको लागि। यहाँ धर्मको नाममा चाहिँ क्रिस्चियनिटी धेरै बढिसक्यो। प्रधानमन्त्री चाहिँ होली वाइनका कुरा आउँछ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको इसाई धर्मका कुरा गरेर हिन्दू धर्म सिद्धाउने एउटा धार्मिक राष्ट्रिय बनाउने भन्ने कुरा आउँछ। राहतको कुरा पनि हेर्नुहोस् कि तल्लो संरचनाको कुरा आउँछ, उसले राहत वितरण गरिराखेको छ, त्यहाँ अनियमितता भएको छ, त्यहाँ काम भएको छ कि चाहिँ माथिल्लो लेभलबाट भने बिचको यो प्रदेश संरचना यो चाहिँ एउटा चाहिँ सांसद बनाएर कार्यकर्तालाई चाहिँ देखाउने मात्रै हो। यसले आम जनतालाई केही नगर्ने एउटा देखियो। लकडाउनको सरकारको निर्णय चाहिँ एकदम स्वागतयोग्य छ। त्यो निर्णयका बावजुद हेर्नुहोस् हामीसँग एउटा किट छैन स्वास्थ्य परीक्षण गर्ने, त्यो किट ल्याउँदै त्यहाँ अनियमितता हुन्छ। स्वास्थ्य उपकरण खरिद गर्दा र आएका किट पनि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफ्नो मापदण्डको छैन भने गुणस्तर आउँछ भने सरकारले चाहिँ यो अवस्थामा एउटा मानवीय संवेदनशीलताको अवस्थालाई हेरेर एउटा ध्यानै समग्र चाहिँ कोरोनातर्फ केन्द्रित गर्नुपर्नेमा सरकारमा चाहिँ एकप्रति अर्को भ्रष्टाचारदेखि लिएर राजनीतिक प्रोपागान्डा आए। घरबेटीको चाहिँ घरबाल सरकारले 2 महिनाको छोड भन्छ, घरबेटी के भन्छन्, हामीलाई सरकारले चाहिँ छोड भनेर हुन्छ, हामीले ब्याङ्कको ब्याज तिर्नुपर्छ। हजुर धन्यवाद। हजुर एउटा वकिल पनि हुनुहुन्छ। हजुर पछिल्लो राजनीतिलाई समसामयिक राज्य कसरी न्यायिरहनु भएको छ? हेर्नुहोस् पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ एउटा घटनामाथि अर्को घटना भएर जुन रूपमा गइरहेको छ यो चाहिँ मैले सुरुदेखि भन्ने गरिरहेको छु, यो एउटा समग्र प्रजातन्त्र गणतन्त्रको लागि नै एउटा चाहिँ दुर्भाग्यपूर्ण अवस्था बन्दैछ। यो किन पनि भने एउटा हामीले चाहिँ 46 सालको आन्दोलनबाट एउटा प्रजातन्त्र ल्यायौँ, त्यसपछि फेरि त्यो प्रजातन्त्रमा चाहिँ तपाईको 63 सालमा राजाको प्रत्यक्ष शासनबाट फेरि एउटा आन्दोलन गरेर फेरि चाहिँ गणतन्त्रसम्मको अवस्था आइपुग्दा पनि हाम्रो नेतृत्व तहमा अथवा हाम्रो ब्युरोक्रेसी र चाहिँ एउटा राजनीतिक उच्च पदमा आसीन व्यक्तिहरूमा एउटा व्यक्ति परिवर्तन भयो तर उहाँहरूको चरित्र परिवर्तन भएन। त्यसको फलस्वरूप चाहिँ आज एउटा स्पष्ट बहुमतका साथ चाहिँ नेपाली जनताले म्यान्डेट दिएर गठन भएको सरकारका पनि एउटा भ्रष्टाचारदेखि अपहरणदेखि लिएर हैन एउटा राष्ट्रिय रूपमै विभिन्न घटना परिघटना बनेर सरकार दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ। यो एउटा चाहिँ प्रणालीमाथि नै चाहिँ एउटा प्रहार र यो चाहिँ एउटा सरकार र चाहिँ एउटा राजनीतिक नेतृत्वको असक्षमता र अकर्मण्यताको परिणाम हो भन्छु म चाहिँ। जस्तो सरकारले अहिले पछिल्लो समयमा जुन विधेयकको कुरा पनि आयो, विधेयक पनि अगाडि बढाए तर फेरि पछि बढाए होइन। यो चाहिँ सरकार यति बलियो सरकार हुँदा पनि किन यो तपाईँको यो खेलाडी जस्तो यो राजनीतिमा चाहिँ यो एकदम फोहोरी खेल जस्तो देखिरहेको छ होइन? तपाईँको यस्तो छ हेर्नुहोस्, एउटा विधेयकको प्रावधान चाहिँ हाम्रो संविधानमा जहिले पनि एउटा संसदको दुवै सदन नचलिरहेको अवस्थामा तत्काल केही गर्नलाई चाहिँ एकदम आवश्यकता भयो भने चाहिँ त्यो विधेयक ल्याउन सक्ने प्रावधान हो।
अब यहाँ चाहिँ के छ भन्दा एउटा संविधान कानुनको मूल मर्म र भावना विपरीत एउटा नियम कानुनलाई चाहिँ एउटा चाहिँ गोटीको रूपमा चालेर जो सरकारले आफ्नो सत्ता टिकाउनलाई अथवा चाहिँ अर्को सरकार अर्को पार्टीको चाहिँ सांसदहरूलाई चाहिँ फुटाउने भनेर जुन प्रधानमन्त्रीले स्वीकार गर्नुभयो र यस्ता कुरा भने चाहिँ एउटा समग्र प्रजातान्त्रिक गणतान्त्रिक प्रणालीको लागि यो हितकर छैन र एउटा उच्च तहमा भएका प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो एउटा कोरा कुराको भरमा यस्तो विधेयक ल्याउनु भने चाहिँ यो एउटा संविधानको पनि विपरीत छ किनभने अति आवश्यक कामको लागि ल्याइया विधेयक होइन यो चाहिँ उहाँको अथवा सत्तारूढ नेतृत्वको चाहिँ एउटा स्वार्थको लागि ल्याइया विधेयक हो यो आम नेपाली जनता र चाहिँ एउटा विपक्षी दललाई पनि जुन संविधानको धारा 284 को चाहिँ एउटा संवैधानिक परिषदमा चाहिँ विपक्षीलाई बाइपास गरेर एउटा एकलौटी रूपमा सरकार जान खोज्यो यो चाहिँ एकदम संवैधानिक रूपमा पनि गलत र व्यावहारिक रूपमा पनि सबैले यसलाई चाहिँ गलत मानिराखेको अवस्था हो। पछिल्लो समयमा राष्ट्रिय राजनीतिमा जुन नेताहरू राजनीतिक फोड खेलिरहँदाखेरि हाम्रो छिमेकी देश भारतले चाहिँ सीमा लिपुलेक क्षेत्रमा चाहिँ सडक बनाएर विस्तार गर्यो भने चर्को क्रोज पनि आइरहेको छ होइन यसमा तपाईँ के भन्नु? हेर्नुहोस् अब सीमाको विवाद चाहिँ यो निरन्तर लामो अवधिदेखि भएको भन्ने जुन कुरा आउँछ हामी एउटा कानुनको विद्यार्थीले के भन्छौँ भने जुनसुकै विषयवस्तु पनि जब एउटा सतहमा आएर उठान भयो मुद्दा सुरु हुन्छ त्यहाँबाट मुद्दाको सुरु हुन्छ। अब हिजो एउटा अघोषित रूपमा चाहिँ जस्तो 1962 देखि भारत चीनको युद्ध विराम भएर त्यो एउटा बस्यो त्यसपछि चाहिँ यो भूभाग चाहिँ अघोषित रूपमा भारतले कब्जा गरे अवस्था हो तथापि त्यसपछिका हरेक सरकारहरूले चाहिँ एउटा भारत परस्त भएर भारतसँग चाहिँ एउटा डराएर चाहिँ कुनै यो विषय उठाउन सकेनन्। त्यो भनिरहँदा अब हामी प्रजातन्त्र हुँदै गणतन्त्रमा आइसक्यौँ। अहिलेको गणतन्त्रको एउटा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो भन्दा चाहिँ स्पष्ट भारत विरोधी जनमत लिएर उहाँ सत्तामा आउनु भएको छ र भारतलाई चाहिँ एउटा नाकाबन्दीको बेलामा उहाँले जुन चाहिँ एउटा अडान लिनुभयो स्पष्ट त्यसले गर्दा आम जनताले चाहिँ नेकपा सरकारलाई बहुमत दिइराखेको अवस्थामा अब अहिले चाहिँ एउटा लिपुलेक कालापानी अब यो विगतदेखि सुस्तादेखिका विवाद छन्। लिपुलेक कालापानीको स्पष्ट भारतले आफ्नो नक्सामा राखिसकेपछि हामीले यो चाहिँ एउटा जनस्तरबाट विरोध भयो बौद्धिक स्तरबाट पनि विरोध भयो र चाहिँ त्यो त्यसको लागि चाहिँ एउटा ठोस परिणाममुखी वार्ता होस् भन्ने आम जनताको चाहना अनुरूप सरकारले काम गर्न नसकेर जुन खुट्टा कमाएको छ यो चाहिँ एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले डाइरेक्ट प्रधानमन्त्री मोदीसँग र अब त यस्तो परिस्थिति आयो चीनलाई समेत राखेर वार्ता गर्नुपर्ने अवस्था बनिसकेको छ किनभने त्यो जब बाटो मानसरोवरको उद्घाटन भइसक्यो अब त्यहाँ चीन पनि रहन्छ र म तपाईलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने हरेक देश दुई देशबीच सीमा विवाद हुन्छ ती विवादहरूलाई एउटा शान्तिपूर्ण तवरबाट निपटारा गर्ने हो र त्यसको लागि सरकारले चाहिँ एउटा पहल गर्नु पर्यो भूमिका खेल्नु पर्यो त्यो हाम्रो देशको सरकारले खेलिराखेको छैन र यही कुरा लिएर मैले चाहिँ गत कार्तिकमै सम्मानित सर्वोच्च अदालतमा रिट पनि दायर गरिराखेको छु र त्यसमा चाहिँ अस्ति 17 गते पेशी पनि थियो हैन अदालतले आदेश दिनुपर्ने अवस्था पनि म देख्दैछु किनभने सरकार अहिले पनि त्यो सीमा विवादलाई प्रभावकारी रूपमा त्यो कार्यान्वयन गर्नेतर्फ होइन एउटा नेपाली जनतालाई र एउटा देशका हरेक नागरिकलाई विरोध आउँछ भनेर एउटा साम्य पार्ने हिसाबले मात्रै अगाडि बढ्या छ र त्यो हाम्रो नेतृत्वको चाहिँ अकर्मण्यता र दूरदर्शी सोचाइ नभएको कारणले आज हामीले यो अवस्था भोग्नु परेको छ। हाम्रो देशको चाहिँ ठुलो भूभाग हामीले चाहिँ गुमाएर पनि हामी मूक दर्शक भएर बस्नु पर्ने अवस्था छ। जस्तो हजुरले सर्वोच्च यसको सीमाको विषयमा सर्वोच्च अदालतमा रिट पनि गर्नुभएको भन्नुहुन्छ होइन गरिरहनु भएको छ भनेपछि अब सरकारले चाहिँ यस विषयमा तत्काल के गर्नुपर्छ जस्तो लाग्छ? होइन अहिले हेर्नु सरकारले तत्काल के गर्नु पर्यो भन्दा एउटा चाहिँ परराष्ट्र मन्त्री अथवा चाहिँ प्रधानमन्त्री स्तरबाट डाइरेक्ट भारतको सरकारसँग वार्ता गर्नु पर्यो। त्यसको लागि चाहिँ
आह्वान गर्नु पर्यो र एउटा कडा खालको विज्ञप्ति, जस्तो हिजो बाटोको विषयमा त कडा विज्ञप्ति आछ, त्योभन्दा अगाडि विज्ञप्ति पनि एउटा चाहिँ झाडा टार्ने हिसाबले आएको थियो होइन। त्यो चाहिँ एउटा कडा विज्ञप्ति आएर यसलाई चाहिँ अब चाहिँ एउटा त्रिदेशीय वार्ताको हिसाबमा पनि, जस्तो 2018मा चाइनाले यो लिपुलेक जुन त्यो चाहिँ त्रिदेशीय चाहिँ बिन्दु हो भनेर उसले स्वीकार गरिसकेको अवस्था पनि रहेको छ। र हामी अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कानुनको हिसाबमा हेर्दा जहिले पनि दुई देश बीचको विवाद चाहिँ एउटा वार्ताको माध्यमबाट शान्तिपूर्ण तवरबाट समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो जेनेभा उसमा पनि छ। र भारतको संविधानको चाहिँ अनुच्छेद 51मा उनीहरूको विदेश नीति रहेको छ। त्यसमा भारत सरकारले पनि एउटा चाहिँ सिमाना सम्बन्धी कुनै विवाद, अन्तर्राष्ट्रिय विवाद आयो भने चाहिँ शान्तिपूर्ण समझदारीमा एउटा पञ्चशीलको सिद्धान्तमा चाहिँ त्यसलाई हल गर्ने भन्ने संविधानमा रहेको छ। र उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय सन्धि र कानुनलाई चाहिँ सम्मानपूर्वक चाहिँ पालना गर्छौँ भनेर विदेश नीति त्यो संविधानमै उल्लेख भएको कुरा छ। त्यसकारण भारतले पनि, हाम्रो देशको सरकारले खुट्टा नकमाई वार्तामा जाने हो भने भारत पनि वार्ता नगरिरहन सक्दैन। उसलाई कानुनी नैतिक दुवै रूपमा दबाब छ, अन्तर्राष्ट्रिय दबाब छ। त्योतर्फ चाहिँ हाम्रो यो सरकार जान खोजिरहेका छैन र जाओस् भन्ने चाहिँ हाम्रो चाहना र हामीले चाहिँ त्यही अनुरूप सरकारलाई सम्मानित अदालतमा मुद्दादेखि चाहिँ हिजो हामीले माइती घर मण्डलामा एउटा चाहिँ सिम्बोलिक रूपमा विरोध प्रदर्शन गर्न खोजिरहेका थियौँ। त्यही अवस्थामा सरकारले चाहिँ हामीलाई गर्न दिएर एउटा गिरफ्तार गरे अवस्था छ। यसको पनि म चाहिँ एउटा घोर भर्त्सना गर्दछु, किनभने आम नेपाली जनताले चाहिँ एउटा हाम्रो फन्डामेन्टल राइट, मौलिक हक अन्तर्गत धारा 17मा स्वतन्त्रताको हक छ। हामीले चाहिँ एउटा स्वतन्त्रपूर्वक हाम्रो देशको सीमा रक्षाको लागि सरकारसँग माग राख्न पाउनु यो संविधानले पनि दिएको कुरा हो, आम जनताले पनि स्वीकारेको कुरा हो। यस्तो माग राख्दा पनि सरकारले चाहिँ गिरफ्तार गर्छ, जबकि तपाईको सरकारी संयन्त्रका चाहिँ पदाधिकारी ब्युरोक्रेसीदेखि हरेक कुरामा भ्रष्टाचारका कुरा आउँछ, सरकारले तिनीहरूलाई देख्दैन। र बलात्कार अपहरणका कुरा आउँछ, सरकारले तिनलाई चाहिँ कारबाही गर्दैन भने एउटा नियत नागरिकलाई दुःख दिने र यो कानुन चाहिँ एउटा ऐन कानुन र यो गणतन्त्र नै यो जनताको लागि होइन, यो चाहिँ नेताहरूको लागि भन्ने चाहिँ यो नेतृत्व र यो चाहिँ प्रधानमन्त्री, मन्त्री होइन, उहाँहरूको कार्यशैली, व्यवहार, राष्ट्रपतिका व्यवहार कार्यशैलीले त्यो देखिराखेर आम जनतालाई चाहिँ यो एउटा चाहिँ वितृष्णा र संविधान विपरीतका काम सरकारबाट भइरहेको छ भन्छु म चाहिँ। जस्तै यो भारतले सीमावर्ती लिपुलेक क्षेत्रमा नेपाली भूमि हुँदै चीन जाने सडक बनायो होइन, यसमा हाम्रा आम नेपाली लगायतका राजनीतिक दलहरूले पनि विरोध आपत्ति जनाइरहेका छन्। ती जनाइरहँदाखेरि चीनले चाहिँ यसलाई सपोर्ट गरिरहेको छ, भारतलाई सपोर्ट गरिरहेको छ भनेपछि अब यो त्रिदेशीय राजनीति कता ढल्किन्छ जस्तो देखिन्छ? अब हेर्नुहोस्, यस्तो छ, हामी नेपालीले चाहिँ पहिल्यैदेखि एउटा चाहिँ असंलग्नताको नीति अँगाल्यौँ। हामी कोही देशसँग पनि झगडा नगर्ने र एउटा चाहिँ पञ्चशीलका आधारमा चाहिँ हाम्रो एउटा परराष्ट्र नीति पनि निर्धारण भयो। हामी कोहीसँग विवाद बढाउन चाहँदैनौँ। तथापि एउटा कूटनीतिक तवरबाट अन्तर्राष्ट्रिय समुदायमा हाम्रो चाहिँ नेपालीको छुट्टै एउटा रेपुटेसन छ। नेपालीलाई अन्तर्राष्ट्रिय समुदायले पनि राम्रो रूपमा, शान्ति प्रिय रूपमा मान्छ। त्यसकारण हामीले अन्तर्राष्ट्रिय फोरममा चाहिँ यो कुराहरू लाने हो भने यो भारत, चीन दुईटा चाहिँ विश्वका उदयमान शक्तिशाली राष्ट्र होइन, तिनले चाहिँ हामीलाई थिचोमिचो गरेर हाम्रो सीमा अतिक्रमण गर्न सक्दैन, नैतिक रूपमा पनि सक्दैनन्, अन्तर्राष्ट्रिय कानुनको रूपमा पनि सक्दैनन्। अन्तर्राष्ट्रिय चाहिँ युनाइटेड नेसनका हामी सबै सदस्य राष्ट्र छौँ, त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार पनि सक्दैनन्। र त्यो गर्नलाई यहाँको हरेक सरकारले चाहिँ गर्न नसक्नुमा एउटा चाहिँ भारत परस्त, अहिले त चीनको पनि हिजो अस्ति मात्रै आयो, पार्टीका विवाद चाहिँ चीनका राजदूत आएर मिलाइदिने, यो अवस्थाले गर्दा चाहिँ हाम्रा नेतृत्व र जो देशको चाहिँ जिम्मेवारी वहन गर्नु भएको छ उहाँहरू चाहिँ भारत र चीन परस्त हुनु एउटा चाहिँ त्यो पनि आफ्नो एउटा पद र फाइदाको लागि, त्यो नै आम नेपाली जनताको दुर्भाग्य र यो एउटा सीमा विवाद चाहिँ त्यो निपटारा हुनलाई ठोस कदम चाल्न नसक्नुको एउटा कारण चाहिँ त्यो हो जस्तो लाग्छ। त्यो अहिलेको सरकारले यो
सीमा विवाद समाधान गर्न सक्छ? अब हेर्नुहोस्, यस्तो छ, कूटनैतिक पहलबाट प्रत्यक्ष प्रधानमन्त्रीले दुई देशको प्रधानमन्त्री राष्ट्रपति स्तरीय वार्ताबाट यो कुरा हल गर्न खोज्ने हो भने यो अगाडि बढ्छ। होइन, नेपाली जनतालाई नै हामी चाहिँ यो सीमा पहिल्यैदेखि मिच्या हो, हामी अहिले तत्काल ल्याउन सक्दैनौँ भनेर एउटा उदासीन र जनतालाई एउटा चाहिँ भुल भुलाइयामा पार्ने प्रविधि देखाएर यो सीमा हामी फिर्ता ल्याउँछौँ बिस्तारै आउँछ भन्ने कुरा गर्ने हो भने यो सरकारले यो निपटारा लाउन सक्दैन र सरकार त्यो तर्फ केन्द्रितै छैन। सरकार चाहिँ खालि सत्तामा कसरी टिक्ने जोडघटाउमा र तपाईँको चाहिँ कसरी शक्ति र पद पैसा कमाउने त्यस्तो उद्देश्यमा लागेर जब एउटा नेतृत्व बन्छ भने त्यो समग्र देश जनता र एउटा संविधान व्यवस्था सबैको लागि चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो र हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ, योभन्दा अगाडिको नेतृत्व अहिलेका नेतृत्वले पनि त्यही रवैया अपनाए र चाहिँ एउटा हाम्रो पहिला राजा हुँदा चाहिँ जुन वीरेन्द्रको एउटा हामी सम्झना गर्छौँ त्यो रूपमा पछिको राजतन्त्रले पनि त्यो गरेन, आफैलाई पैसा बढाउने मात्रैमा हिँड्यो राजतन्त्र पनि। त्यसकारण राजतन्त्र पनि फ्यालिएको इतिहास छ। त्यसकारण अब यो गणतन्त्र पनि यही रूपमा गयो भने गणतन्त्रलाई पनि जनताले अस्वीकृत गर्ने दिन आउन सक्छ। जस्तो सरकार सत्ता र पैसाको लोभमा लाग्यो भन्नुहुन्छ होइन? हजुर। के पछिल्लो समयमा यस सरकारको जुन भ्रष्टाचार कुराहरू बाहिर पनि निस्किरहेको छ होइन? हजुर। तपाईँको वकिलको हिसाबले अबको सरकारको आयु, सरकारको गतिविधि हेर्दा चाहिँ तपाईँलाई जनताले साँच्चै नै अब यो बहुमत सरकारलाई चाहिँ कसरी हेरिरहेको जस्तो लाग्छ? होइन, हेर्नुहोस्, अब सरकार त्यतातिर गयो, अब म एउटा कानुनको विद्यार्थी, मैले प्रमाणसहित बोल्नुपर्छ। तर के छ भन्दा जति भ्रष्टाचारका कुराहरू आए होइन, अब त्यसमा स्पष्ट छानबिन भएको छैन। कति भ्रष्टाचारका कुरामा नागरिक स्तरबाट होइन, अब एउटा अख्तियारमा चाहिँ जस्तो यही नेकपाका चाहिँ दोस्रो वरियताका नेता प्रचण्डमाथि क्यान्टोनमेन्टको चाहिँ 34 अर्बको भ्रष्टाचार भयो भन्ने कुरा आइराखेको छ, त्यो अख्तियारमा पेश पनि भएको छ र अहिलेकै मन्त्री परिषदका चाहिँ प्रधानमन्त्रीज्यूका नजिक भएका गोकुल बास्कोटाको चाहिँ एउटा चाहिँ भ्रष्टाचारको कुरा आयो, टेप प्रकरणै बाहिरियो, त्यो पनि प्रमाण हो होइन। अर्को कुरा चाहिँ विष्णु पौडेलजी महासचिव हुनुहुन्छ, उहाँको चाहिँ एउटा बालुवाटारमा संलग्न भएको प्रधानमन्त्रीदेखिका नीतिगत निर्णयमा संलग्न भएको पूर्व प्रधानमन्त्रीदेखिका माधव नेपालदेखिका कुरा आयो। अब यतातर्फ सरकार चाहिँ ध्यान नदिने होइन, अब खालि चाहिँ के भने एउटा आम जनतालाई करको भार एउटा थोपर्ने र एउटा चाहिँ यस्तो कोरोनाको महामारीमा पनि एउटा सरकारी स्तरबाट कुनै आफ्नो सुविधा चाहिँ कम गरेर राहत दिन नखोज्ने र खालि जनतालाई मात्रै चाहिँ एउटा अप्ठ्यारोमा पार्ने, योले गर्दा चाहिँ मैले यो देशमा चाहिँ आर्थिक रूपमा पनि सरकार अपचलनतिर गयो भन्दैछु। र राजनीतिक रूपमा चाहिँ तपाईँको के छ भन्दाखेरि जहिले पनि एउटा चाहिँ नेपाली जनताले यो संविधानको सुरुवातैदेखि हिन्दू धर्म र चाहिँ सङ्घीय चाहिने, हिन्दू धर्म चाहिन्छ र सङ्घीयता चाहिँदैन भन्ने व्यापक रूपमा माग उठाइराखेको हो। समयले त्यो घटनाक्रम र समयले अब त्यो पुष्टि हुँदैछ। यहाँ धर्मको नाममा चाहिँ क्रिस्चियनिटी धेरै बढिसक्यो। प्रधानमन्त्री चाहिँ होली वाइनका कुरा आउँछ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको इसाई धर्मका कुरा गरेर हिन्दू धर्म सिद्धाउने एउटा धार्मिक राष्ट्र बनाउने भन्ने कुरा आउँछ र यी कुराले यी नेतृत्व होइन अब धर्म विरोधी छन्, हिन्दू धर्म भन्ने आयो। आम जनता हिन्दू धर्मको सपोर्टर छन् एउटा, त्यो भनिरहँदा मैले फेरि अरू धर्म पनि यसमा अटाउँछ, ठिक छ। अर्को कुरा सङ्घीयता हाम्रो देशको संविधानमा राखिसक्यो, तर सङ्घीयता यति खर्चिलो व्यवस्था छ। हेर्नुहोस्, यस्तो कोरोनाको महामारीको बीच अब सङ्घीयता यो राष्ट्रले यो प्रशासनिक तहले धान्न सक्दैन। त्यसकारण हिजो चाहिँ त्यो प्रदेश संरचना चाहिँ कुनै पनि काममा प्रभावकारी हुन नसके पनि हामीले देखिसक्यौँ होइन। यो बिचको संरचना छ नि, अब अहिले यो राहतको कुरा पनि हेर्नुहोस् कि तल्लो संरचनाको कुरा आउँछ, उसले राहत वितरण गरिराखेको छ, त्यहाँ अनियमितता भएको छ, त्यहाँ काम भएको छ कि चाहिँ माथिल्लो लेभलबाट भने बिचको यो प्रदेश संरचना यो चाहिँ एउटा चाहिँ सांसद बनाएर कार्यकर्तालाई चाहिँ देखाउने मात्रै हो, यसले आम जनतालाई केही नगर्ने एउटा देखियो। अर्को चाहिँ नेपालको
वर्तमान परिस्थितिमा एउटा चाहिँ राजनीतिक नेतृत्वको एउटा संहिताप्रति स्पष्ट भिजन र उहाँहरूले के गर्ने भन्ने पनि एउटा त्यो नीति स्पष्ट राख्न नसकेको र आम जनताले पनि नरुचाएको विषय भएर अब बिस्तारै यो संहिता चाहिँ अभावसिद्ध हुँदै गइराखेको देखिन्छ। जस्तो राजनेता जुन राजनीतिका नेताहरू चाहिँ भ्रष्टाचारको मुद्दा लागिरहेको भन्दाखेरि यो सर्वोच्च निकाय चाहिँ यो सबै कतिको अछुतो छ? अब हेर्नुहोस्, हाम्रो देशको भ्रष्टाचार निवारण ऐन 59 र यो चाहिँ अख्तियार दुरुपयोग आयोग ऐन 48 अनुसार हरेक सार्वजनिक पदमा बसेको व्यक्तिको चाहिँ एउटा भ्रष्टाचारजन्य कसुर केही भयो अथवा काहीँ संलग्न देखिन्छ भने त्यसको अनुसन्धान गर्ने स्वतन्त्र निकाय चाहिँ अख्तियार हो। तथापि दुर्भाग्यपूर्ण अवस्था छ, के भन्नुपर्छ भन्दा त्यो अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्तहरू यहाँ भागबण्डामा राखिन्छ। नेकपा पार्टी हुँदा नेकपाको, काङ्ग्रेस पार्टी हुँदा काङ्ग्रेसको, भोलि राजा हुँदा राजाको मान्छे लोकमान सिंह कार्की हामीले देख्यौँ र ती व्यक्तिहरूले चाहिँ एउटा स्वतन्त्र निकायको रूपमा काम गर्न सकेका छैनन् भन्ने कुरा आम रूपमा उठिरहेका छ। तथापि म कानुनको विद्यार्थी, हाम्रो संविधानले चाहिँ त्यो परिकल्पना गरे होइन, त्यहाँ एउटा स्वतन्त्र व्यक्ति आएर चाहिँ निष्पक्ष रूपमा काम गरोस् भन्ने चाहिँ एउटा संविधानको पनि परिकल्पना हो र संवैधानिक अङ्गको व्यवस्था नि त्यही अन्तर्गत भएको हो। अब दुर्भाग्यपूर्ण त्यो अवस्था हुन सकेन, हाम्रो प्र्याक्टिस त्यता गएन। अब कानुन भए पनि तपाईँको कार्यान्वयन तह चाहिँ फितलो र एउटा चाहिँ एउटा आफ्नो पार्टी आफूलाई अनुकूल हुने प्रवृत्ति जुन हाबी भयो, त्यसले गर्दा ती निकाय चाहिँ लगभग अपाङ्ग भइराखेको अवस्था देखिन्छ। किनभने वाइड बडी होइन, एनसिएलकादेखि चाहिँ तपाईँको चाहिँ यो क्यान्टोनमेन्टका स्पष्ट रूपमा आम जनतालाई आइसकेका भ्रष्टाचारको पनि त्यहाँ छानबिन भएको छैन। तथापि अस्ति चाहिँ यो बालुवाटार प्रकरणका कुरा आयो। अब यो चाहिँ के भने एकाध आफ्ना मान्छेलाई उम्काउन होइन, अब जोगाउनुको लागि पनि केस ल्याएको जस्तो पनि देखियो। त्यसकारण यस्तो कुराले चाहिँ एउटा प्रजातन्त्र पनि बलियो हुँदैन, एउटा कानुनी शासन पनि बलियो हुँदैन र आम नागरिक हामी जस्ता वर्ग पनि यसरी चाहिँ सधैँ बसिरहन सक्ने, टिक्न सक्ने अवस्था रहँदैन। विश्व अहिले कोरोनाको महामारीमा फसिरहेको छ, तीमध्ये नेपाल पनि अहिले लकडाउनको अवस्थामा बुझिरहेको छ। यसमा चाहिँ सरकारको उपस्थिति कति देख्नुहुन्छ एउटा नागरिकको हिसाबले भन्नुपर्दा? अब हेर्नुहोस्, यसमा सरकारले चाहिँ एउटा लकडाउनलाई चाहिँ एउटा राजनीतिक चाहिँ एउटा उद्देश्य, आफ्नो स्वार्थ परिपूर्ति गर्ने माध्यम र चाहिँ एउटा अर्थ उपार्जन गर्ने माध्यमको रूपमा सरकारले यसलाई हेऱ्यो। अब तथापि के छ भन्दा सरकारले एउटा चाहिँ यो कोरोनाको लागि लकडाउन गरेको एकदम स्वागतयोग्य छ। त्यो लकडाउन चाहिँ मित्र राष्ट्रमा नि गरेर होला, त्यो टाइममै भयो, यसलाई हामीले सुखद पक्ष मान्नुपर्छ। त्यो लकडाउनको सरकारको निर्णय चाहिँ एकदम स्वागतयोग्य छ। त्यो निर्णयका बावजुद हेर्नुहोस्, हामीसँग एउटा किट छैन स्वास्थ्य परीक्षण गर्ने, त्यो किट ल्याउँदै त्यहाँ अनियमितता हुन्छ स्वास्थ्य उपकरण खरिद गर्दा, र आएका किट पनि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफ्नो मापदण्डको छैन भने, गुणस्तर इन आउँछ भने, अब सरकारले चाहिँ काम गरे देखाउने मात्रै एउटा प्रचलन र त्यो अवस्था चाहिँ छ। अब एउटा लकडाउन गर्दा स्वागत योग्य मान्ने बाहेक अरू काम सरकारको प्रभावकारी छैन। हामी कहाँ स्वास्थ्य कर्मीलाई चाहिँ कुनै पूर्वाधार छैन, कुनै एउटा प्रारम्भिक चरणमा उपचार गर्नको लागि सामग्री इक्विपमेन्टहरू नभएको अवस्था, र सरकारले चाहिँ यो अवस्थामा एउटा मानवीय संवेदनशीलताको अवस्थालाई हेरेर एउटा ध्यानै समग्र चाहिँ कोरोनातर्फ केन्द्रित गर्नुपर्नेमा सरकारमा चाहिँ एकप्रति अर्को भ्रष्टाचारदेखि लिएर राजनीतिक प्रोपागान्डा आए। अब अहिले सीमाको कुरा आए, यसले गर्दा समग्र नेपाल र नेपालीको ध्यान कोरोनाबाट एउटा राजनीतितर्फ केन्द्रित जुन भयो, यो चाहिँ एउटा भोलि हाम्रो देशमा सौभाग्यवश पशुपतिनाथको कृपाले एउटा कोरोना फैलिएको छैन। कोरोना फैलिने अवस्थामा सरकारले केही गर्न सक्ने जस्तो पनि स्थिति छैन, तथापि सरकारले गर्छु भनिरहेको छ। हेर्नुहोस्, अहिलेसम्म कति एउटा हामी न्युज सुन्छौँ, अब स्वास्थ्य उपकरणै छैन, किटै छैन। अब आज बिहान मात्रै म सुन्दै थिएँ, डक्टरले चाहिँ हेरेको भरमा तपाईँलाई कोरोना छैन भनेर सर्टिफाई गरेर पठाइदिइसकेको अवस्थाको न्युजहरू आइरहेको छ। यो भने चाहिँ एकदम दुर्भाग्यपूर्ण अवस्था हो र सरकारले पूर्वाधारतिर चाहिँ एउटा स्वास्थ्य उपकरणतिर प्रभावकारी कदम चाल्न सकेन। अर्को हेर्नुहोस्, यो बेलामा एउटा चाहिँ हामीसँग चाहिँ मौलिक हक अन्तर्गत
खाद्य सम्बन्धी हक छ होइन। एउटा चाहिँ ल सरकारले सङ्क्रमण ऐन 2020 अनुसार लकडाउन गरे अवस्था आम जनताले पहिला मानेर पनि बसे। अब यसमा चाहिँ एउटा मौलिक हकहरू हाम्रो निलम्बन भएको अवस्था होइन, सबै हामीसँग यथावत भएको अवस्थामा कतिपय नागरिक खान पाएन, घर जान पाएन भन्ने अवस्थामा सरकारले सहज रूपमा चाहिँ राहत वितरण पनि गर्न सकेन र चाहिँ एउटा घरसम्म पुर्याउने जुन एउटा पूर्वाधार बनाएर कोरोनाको सङ्क्रमण छ छैन परीक्षण गर्न सकेन। त्यसले गर्दा चाहिँ सरकार चाहिँ यो प्रति बढी संवेदनशील छैन र चाहिँ एउटा स्वास्थ्यको उसमा चाहिँ अझ पनि एउटा पूर्वाधार र चाहिँ सुविधा सम्पन्न बनाएर आम नागरिकलाई चाहिँ एउटा बाँच्न पाउने हक अन्तर्गत चाहिँ सरकारले एउटा पहल गरे मात्रै देखाएको छ। यसमा पनि प्रभावकारी चाहिँ लकडाउन बाहेक अरू गर्न सकेन भन्ने चाहिँ भन्न चाहन्छु म। जस्तो सरकारले चाहिँ राहतको विषयमा मैले चाहिँ लगभग 80 करोड खर्च गरेँ भन्ने कुरा पनि बाहिर आइरहेको छ होइन, तर आम नागरिकले खान नपाएर भोग्नु पनि अवस्था छ। के हो यो वास्तविक कुरा चाहिँ के जस्तो लाग्छ? अब हेर्नुहोस्, सर्वप्रथम मान्छेको गाँसबास कबास चाहिँ एउटा कोरोनाले आक्रान्त भएर मान्छे मर्छु मर्दिनँ भन्ने कुरा त्यो पछिको कुरा भयो। पहिला मान्छेले खान पाउनु पऱ्यो, बाँच्न पाउनु पऱ्यो, त्यसपछि अरू नियम कानुन हक अधिकारका कुरा अनि आउने भए। अब मान्छेले चाहिँ एउटा गरी खाने वर्गले चाहिँ लगभग 2 महिना जति भइसक्यो, अब उसको तलब रोक्का छ, उसको काम छैन भनेपछि खान नसकिने अवस्था छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा स्पष्ट रूपमा लागत राखेर स्थानीय तहको कामै यही बेला हो। त्यो स्थानीय निकायले प्रभावकारी रूपमा तिनीहरूको चाहिँ लागत राखेर एउटा चाहिँ न्यायोचितपूर्ण राहत वितरण गर्ने हो भने चाहिँ सरकारको कदम प्रभावकारी हुन्थ्यो र स्थानीय निकायको पनि प्रभावकारी हुन्थ्यो। अहिले के छ भने राहतको नाममा चाहिँ एउटा राजनीतिक प्रोपोगन्डा होइन। अब दिनपर्नेलाई पनि राहत वितरण भएको छ, नपर्नेलाई पनि भएको छ। त्यसको लागि चाहिँ एउटा के भने सरकारले एउटा चाहिँ त्यसको चाहिँ त्यस्तो पनि हेर्न थाले र एउटा चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यो वर्ग छुट्याएर चाहिँ एउटा सरकारले त्यो व्यवस्थित रूपमा गर्न सकेन र त्योतर्फ सरकार जानुपर्छ भन्छु म चाहिँ। अनि यो अर्को कुरा एउटा पनि छ कि हजुरको जस्तो अहिले काठमाडौँ भ्यालीभित्र जुन 3 जिल्ला काठमाडौँ भ्यालीभित्रमा जति मान्छेहरू बसोबास गरिरहेका छन् तिनीहरूको लागि चाहिँ अब काम गर्ने ठाउँ पनि छैन, इन्कम पनि छैन, सरकारले पनि हेर्दैन होइन। अब लकडाउनको खुकुलो गरेर छ तपाईँको एउटा पास मिना गर्न नभए जग्गा पाउनुहुन्न होइन। त्यसको लागि चाहिँ अब सरकारले यस्ता जुन भोगभोगे अभावमा बाँचिरहेका जुन श्रमजीवी वर्गहरू छन् त्यसको लागि चाहिँ कसरी के गर्दै हुन्छ, कस्तो गर्दै भने चाहिँ तपाईँको ती वर्गहरू चाहिँ यहाँ लकडाउनको अवस्थामा सजिलो लाभ बस्न पाउँछ ताकि तपाईँको अब अहिले घरबेटीले सिधा कोठाहरूमा आएर घर निकाल्ने यस्तो छ। हेर्नुहोस्, हाम्रो देशमा नागरिक बरु सचेत छन्, सरकारी संयन्त्र र एउटा राजनीतिक नेतृत्व त म चाहिँ एकदम संवेदनशील देख्दिनँ। किन पनि भने हेर्नुहोस्, एउटा चाहिँ नागरिकले आफै राहत बरु वितरण जम्मा गरेर गर्दछन्, त्यस्तोलाई सरकारले रोक्छ होइन। अब त्यसलाई त चाहिँ एउटा व्यवस्थित रूपमा वितरण गर्न दिँदा त्यो राम्रै हुन्छ। भएको मान्छेले कसैलाई कलेक्सन गरेर दिन्छन् भने त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। अब अर्को कुरा, सरकारको आफ्नै संयन्त्र मार्फत प्रभावकारी वितरण गर्न सकिरहेका छैन। त्यसमा चाहिँ विभिन्न समस्या गुनासोहरू आइरहेका छन्। अब घरबेटीको चाहिँ घरबाल सरकारले 2 महिनाको छोड भन्छ, घरबेटी के भन्छन्, हामीलाई सरकारले चाहिँ छोड भनेर हुन्छ, हामीले ब्याङ्कको ब्याज तिर्नुपर्छ। यस्तो मानवीय संवेदनशीलताको अवस्थामा बरु घरबेटीलाई चाहिँ एउटा प्रभावकारी करको दायरामा ल्याउनु पर्यो, त्यो संयन्त्र चाहिँ क्रिएट गरेर त्यो संयन्त्रले काम गर्नु पर्यो। सरकारले चाहिँ एउटा बोलिदिने मात्रै परिपाटी होइन। अब यो पनि प्रभावकारी कार्यान्वयन हुने म देख्दिनँ, किनभने करमा मान्छे थोरै देखाएर गएका हुन्छन्। अब घरबेटीहरूले अक्सर कर पनि नतिर्ने अवस्थामा अब घरबेटीले छोडेन भने सरकारले कारबाही कसरी गर्ने? अब जो पीडित छन्, हामीले चाहिँ हाम्रो साथीहरूले चाहिँ एउटा सम्बन्धित अदालतमा रिट दायर गरेर यहाँ खान बस्न अप्ठ्यारो भयो, घरसम्म पुर्याउने एउटा व्यवस्था गरिदियो भनेर मुद्दा हालिराखेका अवस्थामा अदालतले पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइन राखेर सुरक्षित रूपमा चाहिँ घर जाने वातावरण बनाइदेऊ भनेर एउटा आदेश गरिसकेपछि सरकारले त्यतातर्फ प्रभावकारी रूपमा त्यो पुर्याउनतर्फ नलागिकन बरु चाहिँ अनियन्त्रित रूपमा गाडीहरू चाहिँ अलिक सहज गर्ने अवस्था छ अहिले पछिल्लो समय। त्यसले गर्दा अधिकांश मान्छे यहाँ भोकभोके घर पनि पुगे। अब के छ भन्दा धेरै पछि रोजगारीका समस्या आउँछन्।
अब हामीसँग बाहिर भएका रोजगार गर्न जाने जो विदेशमा बसेका नेपाली नागरिक छन् उहाँहरू काम नपाएर फर्किनुपर्ने अवस्था आउँछ। त्यसको लागि सरकारले एउटा वैकल्पिक केही तयार गरे अवस्था पनि छैन र सरकारले चाहिँ समग्र एउटा चाहिँ कोरोनाबाट प्रभावित जनतालाई कसरी सेवा सुविधा दिने भनेर त्यो बढाउन लागेको अवस्था पनि छैन र चाहिँ सरकारले खालि एउटा के भने हामी सुरक्षित रूपमा राखेका छौँ, हामीले चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ लकडाउन गरेर एउटा चाहिँ कोरोनालाई नियन्त्रणमा राख्न विश्वमै सफल भएको छौँ भनेको छ। यो चाहिँ एउटा भन्नुको लागि मात्र हो। अब भोलि कोरोना आएर महामारी हुने पनि सरकारले सोचेको रूपमा यहाँ हुँदैन। त्यसले गर्दा चाहिँ सरकार अहिले पनि शक्ति पद र कुर्सीको लडाईँ छोडेर कोरोनातर्फ केन्द्रित होस् र कोरोनापछि आक्रान्त नेपाली जनताको चाहिँ एउटा मन मस्तिष्कमा मलमपट्टि लगाउने र एउटा सरकारकै रूपमा उस्तै हुन आर्थिक एजेन्डाहरू त्यो अनुरूपको निर्धारण गरोस् र अहिलेको बजेट पनि एउटा चाहिँ राहत हुने खासको हरेक क्षेत्रलाई त्यो ल्याओस् भन्ने एउटा चाहिँ हाम्रो कामना र एउटा सरकारसँग आग्रह हो। अब सरकारले चाहिँ खालि चाहिँ एउटा आफ्नो पद र हैन एउटा राजनीतिक उसमा मात्रै समग्र देशको र नेतृत्वको ध्यान केन्द्रित गर्नु, यो नेपाली र एउटा चाहिँ समग्र हाम्रो यो संविधान र व्यवस्था संविधानको मर्म विपरीतका काम चाहिँ भइरहेको छ।